नमस्कार दर्शकवृन्द, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौं। आज भने हामीले महिला उद्यमीको विषय लिएका छौं। अहिले नेपालमा महिला उद्यमीको संख्या पनि केही मात्रामा बढेको देखिएको छ। सरकार तथा विभिन्न संघ-संस्थाले महिला उद्यमीलाई सशक्तिकरण गराउने भनेर विभिन्न किसिमका कार्यक्रम पनि ल्याएको देखिन्छ। महिलाहरू आफै पनि जागरुक भएर उद्यमी बन्न चाहने गरेका छन्। अहिलेको हामीले यो वर्तमान अवस्थामा हेर्दा कोभिड-19 ले उद्यम क्षेत्रमा पारेको प्रभाव पनि एकदमै दुःखद रहेको छ, जसले गर्दा महिला दिदीबहिनी उद्यम गर्न चाहनेहरू पछाडि हटेको पनि देखिन्छ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा महिला उद्यमीका लागि चुनौती, अवसर, यसको लागि के कस्ता समस्या रहेका छन्, सरकारले गर्नुपर्ने कार्यहरू के रहेका छन्, यसबारे छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ आज कार्यक्रममा छलफलको लागि उद्यमी शान्ता बास्कोटा कोइराला। कार्यक्रममा स्वागत छ। यहाँ धन्यवाद। नमस्ते। आरामै हुनुहुन्छ? हजुर। अहिले यो हामीले वर्तमान अवस्थालाई हेर्दा कोभिडले गर्दा यो उद्यमशीलतामा पारेको प्रभाव चाहिँ यहाँले कसरी निहाल्दै हुनुहुन्छ? अहिले अब जुन हामीले यो कोभिड-19बाट नेपाल मात्र नभई विश्व नै एकदमै संक्रमणको अवस्थामा छ हैन, त्यसमा चाहिँ महिला उद्यमीहरू पनि अछुतो छैन हैन। त्यसले गर्दाखेरि अब यसमा चाहिँ कस्तो छ भने महिला उद्यमीहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमै यसले चाहिँ अप्ठ्यारो अवस्था पारिरहेको छ। कति महिला उद्यमीहरू जो चाहिँ आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्न लोन लिएर गरिराख्नु भएको थियो, अब आफ्नै लगानीमा पनि गरिरहेकोहरूले पनि आफ्नो स्टाफहरूलाई चाहिँ स्यालेरी दिन नसकेको अवस्था, आफ्नो उद्योग व्यवसाय बन्द गर्नु परेको अवस्थाले गर्दाखेरि महिला उद्यमीहरू मात्रै नभएर एज अ होल नेपालको उद्योग व्यवसायलाई नै एकदमै अप्ठ्यारो अवस्थामा हामी झेल्नु परिरहेको छ। त्यसमा पनि महिला उद्यमीहरू चाहिँ सानो सानो उद्योग व्यवसाय सञ्चालन गरेर आइराख्नु भएको कारणले गर्दाखेरि झन् ठुलो मारमा चाहिँ महिला उद्यमी परेको मैले चाहिँ प्रत्यक्ष रूपमा अनुभव गरेछु। हजुर, हामीले अहिले महिला उद्यमीको सङ्ख्या हेर्नुपर्दा चाहिँ सहभागिता कस्तो रहेको छ? अहिले चाहिँ केही मात्रामा बढेको पनि छ हैन, के छ यसबारेमा? हजुर, पक्कै पनि अब महिला उद्यमीहरूको हामी डाटामा हेर्न जाँदा त कुनै पनि प्राइभेट सेक्टरले अनि अब गभर्मेन्टबाट पनि यति नै डाटा भन्ने त अहिलेसम्म हामीले त्यसको चाहिँ एउटा प्रोफाइल तयार पार्न सकेको अवस्था छैन। तर पनि अहिले महिला उद्यमीहरू 11,000 भन्दा बढी महिला उद्यमीहरू भएको हामीले सामान्य रेकर्डमा हामीसँग छ। तर त्यो हुँदाहुँदै पनि अब महिला उद्यमीहरू चाहिँ अब चाहनुहुन्छ उद्योग व्यवसाय गर्नको लागि अहिले अगाडि बढ्न पनि चाहिराख्नु भएको छ। नेपाल सरकारले पनि उद्योग व्यवसायलाई, साना उद्योगहरूलाई र महिला उद्यमीहरूलाई पनि विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ अगाडि ल्याउनको लागि पहल गरिरहेको पनि छ। महिला उद्यमशीलता विकास कोष भन्ने छ, त्यहाँबाट बिना धितो महिला उद्यमीहरूलाई सपोर्ट पनि गरिरहेको थियो हैन। त्यस्तै गरेर अब चाहिँ उत्कृष्ट महिला उद्यमी अवार्ड भनेर महिलाहरूलाई नै अगाडि बढाउनको लागि चाहिँ हाम्रो अष्टलक्ष्मी साक्य चाहिँ मन्त्रीज्यू महिला चाहिँ उद्योग मन्त्री भएको पालादेखि चाहिँ त्यो कन्टिन्यू भइरहेको थियो। अहिले लास्ट इयरबाट त्यो फेरि चाहिँ यो प्रादेशिक रूपमा गइसकेपछि कता ओझेलमा पर्यो हामीले चाहिँ अहिले बुझ्न सकिरहेको अवस्था छैन। त्यो सँगसँगै जुन महिला उद्यमीहरूले चाहिँ 5 लाखसम्मको बिना धितो लोन पाइरहेथे, तर अहिले चाहिँ त्यो अवस्था लास्ट इयरको बजेटबाट रहेन कि। अब कस्तो भयो भने महिला उद्यमीहरूलाई 15 लाखसम्म लोन त दिने, तर 4 जना हुनु पनि त्यसमा पनि एकको अर्को चाहिँ धरौटी बस्नु पर्यो। त्यसले गर्दाखेरि कस्तो भयो भने महिला उद्यमीहरू सानो सानो व्यवसाय गर्ने, आफैमा पनि उनीहरूको आफ्नो लोन कसरी तिर्ने भन्ने अवस्थामा अर्काको ग्यारेन्टी बसेर अर्काको 15 लाखको त ऊ बस्न त चाहँदैन। त्यसले गर्दाखेरि महिलाहरू पनि अहिले चाहिँ निरुत्साहित भएको छन्। कुनै पनि प्रोग्राम सरकारी ल्याउँदै गर्दाखेरि चाहिँ महिला उद्यमीहरू सस्टेनेबल नभएसम्म चाहिँ बिचमा यो 5 लाखको आफूको लागि चाहिँ एकदम राम्रो थियो, तर त्यो चाहिँ 3 वर्षको पनि साइकल नपुग्दैकन चाहिँ गभर्मेन्टले चाहिँ 2 वर्ष दिएर 3rd इयरमा चाहिँ बन्द गरेर अर्को ल्याउनु हो। त्यसले गर्दाखेरि चाहिँ अहिले महिला उद्यमीहरू चाहिँ अलमल्लमा र रडभुल्लमा पर्नु भएको छ। यहीबाट एबीसी न्युज टिभीबाट पनि म के भन्न चाहन्छु भने नेपाल सरकारले चाहिँ हामी विभिन्न सङ्घ संस्थाबाट पनि पहल गरिरहेछौँ। यो महिला उद्यमीको 5 लाखको लोन सँगसँगै
लिन चाहनेहरूले त्यो 15 लाखको पनि लिनुहुन्छ, केही भएन। तर उद्योग व्यवसायको प्रकृति हेरेर उहाँहरूको स्टक हुन्छ, मेसिनरी चिजहरू हुन्छ, त्यसमा हेरेर 5 लाख मात्रै होइन कि 20 देखि 50 लाखसम्म महिला उद्यमीहरूलाई चाहिँ ऋण प्रवाह गर्नुपर्छ भन्ने अहिले हाम्रो चाहिँ माग छ र त्यही हामी लबी गरी पनि रहेछौँ सरकारसँग। हजुर, जति पनि यिनी समस्याहरू रहेका छन् गत वर्षदेखि नै यहाँले भन्नुभयो बन्द भयो यो लोन लिने प्रक्रिया चाहिँ भनेर भन्नुभयो होइन। अहिले चाहिँ अब सरकारबाट तपाईँहरूले पहल पनि गर्नुभएको छ, सरकारबाट केही सुनवाई आएको छ कि छैन? अब कस्तो छ भने यो हुन्छ, कृषिमा पनि हुन्छ, महिला उद्यमीलाई पनि हुन्छ भन्नुहुन्छ। तर जुन अब नेपाल सरकारले वाणिज्य ब्याङ्कसँग पनि एग्रिमेन्ट गर्ने भनेको छ, हामीले पनि गरेका छौँ। तर जति उहाँहरूले सहज रूपमा भनिराख्नु भएको छ नि, त्यति लिन जाने उद्यमीहरूले चाहिँ सहज रूपमा पाउनु भएको छैन। त्यो चाहिँ डकुमेन्टेसनको पाटो पनि एकदमै त्यो उहाँहरूलाई झन्झटिलो प्रक्रिया गर्न पनि नजान्ने होइन, त्यसलाई पनि अल्झाइदिने अनि स्मुथ रूपमा अगाडि पनि नबढाइदिने फाइलहरू यो पुगेको छैन ऊ पुगेको छैन भने लास्टमा गरेर त्यो बिना धितो भन्ने तर धितो नै खोज्ने घुमाइ फिराइ होइन। अनि अब महिला उद्यमीलाई विश्वास नगरे जस्तो कि श्रीमानको सिग्नेचर नागरिकता कि चाहिँ छोराको भन्ने होइन। त्यो त महिला उद्यमी आफैमा म चाहिँ एउटा उद्योग व्यवसाय गर्दैछु, म बिना अर्काको चाहिँ उसमा नअडिकन मलाई श्रीमानको पनि बिना सपोर्ट, छोरा छोरीको पनि बिना सपोर्ट चाहिँ म एउटा उद्यमी भएर उभिन चाहन्छु, मैले लिएको लोन म आफै तिर्न चाहन्छु भनेर नै यो महिला उद्यमीहरूलाई 5 लाखको हामीले पहल गरे। तर लास्टमा गएर चाहिँ महिलालाई विश्वास नगरे जस्तो कि श्रीमानको कि घर परिवारको केही न केही सिग्नेचर ल्याएर त्यो प्रमाण चाहिँ महिला भएकै कारणले चाहिँ पुरुषहरूलाई पुर्याइदिनु पर्ने जस्तो हामीले चाहिँ भोगिरहेछौँ क्या। हजुर, चुनौती नै चुनौती एकदमै एकदमै। हजुर, अहिले अब हामीले अवसरको कुरा गर्नु पर्दा चाहिँ कस्तो छ त? अवसर त पक्कै पनि अब म त के भन्छु भने जागिर खाने भन्दाखेरि जागिर दिने ठाउँमै महिलाहरू भयो भने पनि अझ राम्रो पनि हुन्छ, त्यो व्यवसाय राम्रोसँग चलाउन पनि सकिन्छ। किनभने महिलाहरू इमान्दार पनि हुन्छन्, त्यसले गर्दाखेरि अहिलेसम्म महिलाहरूले लगनशील भएर सुरु गरेको उद्योग व्यवसाय राम्रैसँग सस्टेन पनि भएको छ, बिचमा उहाँहरूले छोड्नु पनि भएको छैन होइन। त्यसले गर्दाखेरि अहिले अवसर छ, झन् अहिले त नयाँ नयाँ टेक्नोलोजी अब एउटा ग्लोबल एउटा हातमा आइसकेको अवस्था छ। पहिला त्यस्तो थिएन, हामीले केही सिक्नु केही जान्नु पर्यो भने हामी त्यही ठाउँमा पुग्नु पर्थ्यो, जानु पर्थ्यो। तर आजको दिनमा आइपुग्दाखेरि चाहिँ हामी इन्टरनेटमा सर्च गरेर पनि हामी उद्योग व्यवसाय अहिलेको डिमान्ड के रहेछ, कसरी यो उद्योग व्यवसायलाई अगाडि बढाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यहीँ बसी बसी थाहा पाउन सक्ने अवस्था भएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ थुप्रै यो आइटीले गर्दा पनि उद्योग व्यवसायमा पनि सहज छ र अहिलेको युवा पुस्ता आफैमा एकदमै इन्करेज भएर जोस जागरको साथ अगाडि बढे जस्तो लाग्छ। त्यसले गर्दाखेरि उद्योग व्यवसायमा अवसर छ। अहिले हेर्दाखेरि महिला दिदीबहिनीहरू अगाडि पनि बढ्नुहुन्छ होइन, त्यसको लागि चाहिँ सरकार तथा विभिन्न सङ्घ संस्थाले पनि महिलाहरूलाई चाहिँ आफ्नो खुट्टामा उभाउनको लागि विभिन्न किसिमका कार्यक्रमहरू पनि गरिरहेको देखिन्छ। त्यसमा चाहिँ महिलाहरूको सहभागिता चाहिँ कस्तो छ त? महिलाहरूको सहभागिता हुन त चाहनुहुन्छ, इन्ट्रेस्ट छ, उहाँहरू सहभागिता पनि हुनुहुन्छ। तर जसरी सरकारले नियमहरू ल्याएको त्यसमा चाहिँ इम्प्लिमेन्टेसनको पाटो चाहिँ सही र सजिलो रूपमा नभएको कारणले मात्रै निरुत्साहित हुनुभएको। सबै नराम्रो सरकारले गरिरहेछ भन्न खोजेको होइन, तर जस्तै महिलाको दर्ता गर्ने प्रक्रियामा छुट छ। त्यो भनेको महिलाहरूलाई चाहिँ उद्योग व्यवसाय दर्ता गरेर आऊ, तिमी आयो भने तिमीलाई त्यो दर्ता गर्ने शुल्क छुट दिएछ होइन। त्यस्तै गरेर कुनै पनि जग्गा जमिन महिलाको नाममा पास गर्छ भने त्यो पनि सर्टेन पर्सेन्टेज छुट छ होइन। त्यसले गर्दाखेरि सरकारले गर्न खोजिरहेको अवस्था छ। तर यो गर्न खोज्दै जाँदाखेरि चाहिँ अब त्यो चाहिँ ब्याङ्कहरूले ट्रस्ट नगरेर हो या महिला उद्यमीहरूलाई चाहिँ झन्झट गराएर यिनीहरूले चाहिँ व्यवसाय राम्रो गर्न सक्दैनन् भनेर भने एउटा विश्वासको वातावरण चाहिँ महिला उद्यमी र जुन त्यो ऋण प्रवाह गर्ने संस्थाहरूबाट चाहिँ सहकार्य राम्रोसँग हुन नसकेको हो कि भन्ने चाहिँ हाम्रो थुप्रै उद्यमीहरूको ब्याङ्कमा बसेको फाइलहरूको चाङले पनि हामीलाई त्यो देखाइरहेछ। तर एनजिओ आइएनजिओहरूको हिसाबमा हेर्दाखेरि उहाँहरूले ट्रेनिङ प्रोभाइड गर्नुहुन्छ। अब ट्रेनिङ कति त सहज हुन्छ, तर पनि कस्तो भने ट्रेनिङ प्रोभाइड गर्दै गर्दाखेरि जे आवश्यक छ उहाँहरूको प्रोग्रामको आधारमा होइन, तर महिला उद्यमीहरूलाई चाहिँ के चाहिएको छ त। अब मलाई एउटा चाहियो होला, अर्को उद्यमीलाई अर्कै चाहियो होला होइन, तर
उहाँहरूको प्रोग्राममा यो गर्छु भनेर होइन, स्टेक होल्डरसँग पहिल्यै चाहिँ कुराकानी गरेर तपाईँको उद्योग व्यवसायमा कहाँ समस्या छ, हामीले कहाँ इन्टरभेन्सन गर्दाखेरि तपाईँ चाहिँ अगाडि बढ्न चाहनुहुन्छ र सक्नुहुन्छ, भोलिका दिनमा यो व्यवसाय सस्टेन हुन्छ होइन, त्यस्तो किसिमको कुरा पहिले सहकार्य गरेर अलिकति रिसर्चको पाटोमा हिँडेर एनजिओ आइएनजिओहरूले पनि प्रोग्राम ल्यायो भने चाहिँ पक्कै पनि त्यो उद्योग व्यवसाय फस्टाउनमा मद्दत मिल्छ। हजुर, यहाँले भने जस्तै अब महिलालाई चाहिँ कुनै पनि ठाउँमा विश्वास गरिँदैन, पुरुष सरह पनि हेरिँदैन होइन, त्यस्तो अवस्थामा पनि यहाँ पनि एउटा सफल उद्यमी हुनुहुन्छ, अहिलेसम्म आइपुग्दा चाहिँ कतिको गाह्रो भयो, कस्तो कस्तो चुनौतीको सामना गर्नु पर्यो? यो त अब नेपालमा त पितृसत्तात्मक भएकै कारणले होला, महिलालाई त आजको दिनमा आइपुग्दा पनि महिलाले चाहिँ महिला भएकै कारणले चाहिँ थुप्रै प्रमाणहरू पेश गर्नुपर्छ होइन, जस्तै कामको दौरानमा होस् कि कतै गएर होस् कि कन्फिडेन्ट लेभलमा होस् कि डिसिजन मेकिङमा होस् कि होइन, त्यो चाहिँ को भने जसरी पुरुषलाई सहज रूपमा त्यो समाजले त्यो ठाउँले स्वीकार्छ त्यति सजिलो रूपमा महिलालाई स्वीकार्दैन होइन। त्यसले गर्दाखेरि म पनि एज एउटा डिसिजन लेभलमा डिरेक्टर भएर एउटा कुर्सीमा बस्दै गर्दाखेरि मान्छेहरू आएर भेटघाट गर्दै गर्दा लास्टमा डिसिजन गर्ने लेभलमा पुग्दाखेरि म सरलाई भेट्छु, यहाँको सर को हो, अब फाइनल भयो, अब एग्रिमेन्ट गर्ने बेलामा चाहिँ सरसँग एकचोटि कुरा गर्छु भन्ने त्यस्तो मैले पनि 8-10 वर्ष अगाडि मसँग कुरा गर्न आउने मान्छेहरूले पनि भन्नुहुन्थ्यो होइन। तर उहाँहरूले नै गएर हामी नै हो ल कुन सरलाई खोज्नु भएको, अब सर त यहाँ हुनुहुन्न भन्दा उहाँहरू विश्वास गर्नुहुन्न थियो कि, गएपछि अनि बुझेर त्यहाँ त उहाँहरू नै हो भन्ने हिसाब भएपछि फेरि 1 हप्ता 10 दिनपछि आएर सरी हामीले त गऱ्यौँ भनेर उहाँहरूले रियलाइज गर्नुहुन्थ्यो। मेरो बुवाले भन्नुहुन्थ्यो रियलाइजेसन चाहिँ एकदमै सबभन्दा ठुलो चाहिँ पनिसमेन्ट हो होइन, त्यसले गर्दाखेरि कसैलाई दण्ड सजाय दिन पर्दैन, त्यो मान्छेले रियलाइज गर्यो भने पनिसमेन्ट नै त्यही नै मेरो बहिनी र म चाहिँ आत्मसात गरेर अगाडि बढ्यौँ। त्यसले गर्दाखेरि मैले पनि त्यो चाहिँ चुनौती भोग्दै आएको हो। अनि उहाँहरूले चाहिँ धेरै क्रस चेकिङहरू पनि गर्ने, त्यो चाहिँ सबै महिला भएकै कारणले गर्दा। तर आजको दिनमा आइपुग्दाखेरि चाहिँ उहाँ त्यही समूह, त्यही समाज, त्यही देश होइन, मेरो व्यवसायमा गर्ने तौर तरिका र डिसिजन मेकिङमा उहाँहरूको अहिले चाहिँ क्वेसन मार्क पनि छैन। अनि मेरो परिवार सबैले पनि उहाँहरूले चाहिँ एउटा ट्रस्ट गर्नुभएको छ, गर्न सक्छ भनेर मैले चाहिँ आफै मैले प्रमाणित गरिसकेँ जस्तो लाग्छ। अहिले चाहिँ डिसिजन मेकिङ गर्दाखेरि पनि कसैको त्यस्तो चाहिँ हुन्छ नि यो चाहिँ होइन कि भन्ने कुरा त्यस्तो हुँदैन। हजुर, जस्तो यो महिला दिदीबहिनीहरूले होइन आफूले उद्यम इस्टाब्लिस गरिसकेपछि पनि सानो सानो छ होइन, घर घरमा पनि गर्नुहुन्छ, कस्ता कस्ता किसिमका सामग्रीहरू रहेका छन् जसले नेपाली स्वदेशी बजारमा पनि स्थान पाएका छन् होइन, स्वदेशी बजारमा पनि स्थान पाउन गाह्रो पनि छ होइन, यसबारे पनि बताइदिनुहोस् न। यसमा चाहिँ कस्तो छ नि, साना त्यो होम बेस्ड वर्करहरू भन्छौँ, होम बेस्ड वर्करले तपाईँलाई यहाँबाट भन्नु त्यो भिलेज क्याफे भन्ने चलाएकै होम बेस्ड वर्करहरू होइन, त्यहाँ चाहिँ अब हामीले कति त्यो नेवारी फुडहरू खान पाइन्छ, त्यस्तो उहाँहरूले गर्दाखेरि नगर्ने के हुँदो रहेछ र जस्तो लाग्छ सभाले चलाएको। त्यस्तै गरेर अरूहरू पनि जस्तै अब यो धुप बनाउने, धुप पनि हाम्रो पूजापाठमा अति आवश्यक प्रयोग भइराख्ने डोमेस्टिक मार्केटमै हामीले प्रयोग गर्ने कुरा भयो होइन। त्यस्तै मोमबत्तीहरू भयो, यस्ता साना साना अनि अब यो ढाका बुन्नेहरू हामी चाहिँ यस्तो व्यवसायहरू चाहिँ भइरहेको छ। यसमा चाहिँ थुप्रै महिला दिदीबहिनीहरू चाहिँ इङ्गेज हुनुभएको छ। त्यसले गर्दा पनि डोमेस्टिक मार्केटमा चाहिँ सहज रूपमा होम बेस्ड वर्करहरूले काम पाउनु भएको छ। तर अरू नै महिला उद्यमीहरूको रेकर्ड छैन भनेपछि होम बेस्ड वर्करहरू पनि कति छन्, यिनीहरूको स्थान के हो, यिनीहरूलाई के सेवा गर्नुपर्ने, यिनीहरूको आवश्यकता के हो, यिनीहरूलाई हामीले होम बेस्ड वर्करबाट कसरी माथि उठाउन सक्छौँ भन्ने चाहिँ गभर्मेन्टको अहिलेसम्म कुनै प्लान, कुनै सोच चाहिँ देखिया छैन। तर हामीले त्यसलाई हेर्न जरुरी छ। हजुर, जस्तो हामीले देखि पनि रहेका हुन्छौँ अब विभिन्न क्षेत्र जुन विकट ठाउँ छन् होइन, त्यहाँ चाहिँ महिलाहरूको नाममा चाहिँ उद्योग पनि दर्ता भएको हुन्छ, त्यसमा चाहिँ पुरुषले चलाइराख्नु भएको हुन्छ होइन। त्यसबाट चाहिँ अब आफू अगाडि बढ्छु भनेर पनि महिलाहरू जुन अगाडि आउन चाहनुहुन्छ उहाँहरू आउन पनि सक्नु भएको हुन्न होइन, त्यस्ता दिदीबहिनीहरूले चाहिँ अब के गर्न सकिन्छ त? त्यो चाहिँ किन त्यस्तो भइरहेछ भने जस्तै कतिवटा केस त हरेक प्रोग्रामहरू सबै 100% नै सफल हुने भन्ने होइन नि, तर बिस्तारै सिक्दै गर्न त्यो पनि एउटा पोजिटिभली हेर्दा मैले चाहिँ कसरी त्यसलाई हेर्न चाहन्छु भने
कमसेकम महिलाको मा चाहिँ व्यवसाय दर्तै गर्न नमान्नेहरू ती पुरुषहरू दर्ता गराउन त आए, किनभने नेपाल सरकारले चाहिँ जुन उत्कृष्ट महिला उद्यमी अवार्ड यो 5 लाखको लोनको कारणले त्यो आयो हैन। त्यसले गर्दाखेरि कमसेकम त्यो उद्योग व्यवसाय गरेर उनीहरू पछाडिबाट सपोर्ट गरेर भए पनि त्यो महिलालाई अगाडि राखेर हेर्दाखेरि पोजिटिभली त्यसरी पनि हामीले हेर्न सकिन्छ। तर त्यही पाटोलाई चाहिँ हामीले चाहिँ अब यो पुरुषहरूले चाहिँ यसो गरे भन्नको लागि चाहिँ उहाँहरूले चाहिँ के पनि गरिराख्नु भएको छ भने महिला उद्यमीकै नाममा त्यो 5 लाख लिएर त्यो पैसा चाहिँ उहाँहरूले मिसयुज पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले कसरी अगाडि लाने, त्यस्तोमा चाहिँ महिला पुरुष दुवैलाई चाहिँ हामीले कन्भिन्स गराउने कि अवेर गराउने हो कि यो चाहिँ तपाईँले तिर्नुपर्छ यति समयमा, यो सरकारले सहुलियत कर्जा दिएको हो हैन, यो तपाईँले अनुदान दिएको होइन भन्ने कुराहरू महिला पुरुष दुईटैलाई राखेर बुझायो भने चाहिँ यस्ता प्रोग्रामहरू सफल पनि हुन्छन्। अनि दुईटै महिला पुरुष गरेपछि एक अर्काको पूरक भएर सहयोगी भएर सहपाठी भएर चाहिँ काम गर्दा त राम्रै हुन्छ जस्तो लाग्छ। हजुर, जस्तै समय समयमा मेला पनि हुने गर्दथे, अहिले चाहिँ कोरोनाको कारणले रोकिएको छ। यसबाट चाहिँ कतिको फाइदा पुगेको छ महिलाहरूको सामग्री बजारसम्म आउने र आफूलाई आत्मनिर्भर बनाउनलाई यस्ता मेलाले चाहिँ कतिको सहयोग गरेका छन्? एकदम मेला त गर्नै पर्ने कुरा हो। कुनै पनि वस्तुको उत्पादन नेसनल होस् कि इन्टरनेसनल मार्केटमा होस् हैन, मेला चाहिँ एउटा एकदमै ठुलो प्लेटफर्मको रूपमा मैले चाहिँ अनुभव गरेको छु। जस्तै नेपालमा पनि जो डोमेस्टिक मार्केटमा हाम्रो स्थानीय स्तरमा बजार प्रमोट गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो वस्तुहरू देखाएर, अब हामी यहाँ बसिरहेछौँ कुन जिल्लामा के उत्पादन गरिरहेछ हामीलाई त थाहा छैन, तर हामीले यो चाहिँ मेलाहरू लगायौँ भने चाहिँ हाम्रो 77 जिल्लाको के हो त उत्पादनहरू, कस्ता कस्ता उत्पादनमा चाहिँ उद्यमीहरू लाग्नु भएको छ महिला पुरुष जो पनि होइन। त्यसले गर्दाखेरि आफ्नो वस्तुलाई उहाँहरूले प्रदर्शनी मार्फत चाहिँ डिस्प्ले गरेर देखाउन, हामीले चाहिँ हाम्रो नेपालीको बानी के छ भने सुँगेर हेरेर छोएर लिने बानी छ होइन। त्यसले गर्दाखेरि त्यो मौका चाहिँ अहिले गुमेको छ है। त्यसले गर्दा आफ्नो वस्तुहरू उत्पादन चाहिँ त्यसरी डिस्प्ले गरेर बजारमा मेलाहरूबाट देखाउन नपाउँदाखेरि उहाँहरूको चाहिँ उत्पादन पनि कम हुने र मार्केटिङ पनि बजार पनि विस्तार नभएको अवस्था छ। त्यस्तै गरेर मेरो अनुभवमा त इन्टरनेसनल मार्केटमा हामी फेयरहरूमा जान्छौँ, फेयरहरूमा गएर कस्तो पनि हुन्छ भने फेयरको ट्रेन्ड चाहिँ एटलिस्ट एउटा इन्टरनेसनलमा चाहिँ कस्तो भन्छ भने 3 वर्ष एउटा पनि मान्छे कन्टिन्यू गर्यो भने त्यसलाई ट्रस्ट गर्छ, किनभने पहिलोचोटि चाहिँ हामीले कस्तो भयो त भनेर देख्ने हेर्ने हाम्रो प्रोडक्ट के हो भने उसले हेर्छ। सेकेन्ड टाइम पनि गयो भने उसले चाहिँ स्याम्पलहरू गर्ने, कम्युनिकेसन गर्ने, अनि यसको चाहिँ आफ्नो प्रोडक्ट हो कि होइन, यसले भोलि यही कन्टिन्यू गर्न सक्छ सक्दैन, उसले पनि त इन्भेस्ट गर्नु पर्यो। त्यो गरेपछि थर्ड टाइमबाट अर्डर आउन पनि थाल्छ र त्यो अर्डर फेरि लङ टर्म हुन्छ। त्यो हाम्रो अहिले म पनि यसमा लागि 20औं वर्ष भयो, हामीसँग 20-25 वर्षदेखिको पनि बाहिरहरू कन्टिन्यू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि फेयर चाहिँ एकदमै ठुलो अवसर मार्केट पाउने र हाम्रो वस्तु चाहिँ बजार विस्तार गर्ने र एउटा लङ टर्मसम्म चाहिँ आफ्नो व्यवसायलाई निरन्तरता दिनको लागि पनि यो मेलाहरू चाहिँ एकदमै महत्त्वपूर्ण मान्नुपर्छ। अनि हामीले यो स्वदेशी साथै विदेशमा पनि, तपाईँ त विदेशतिर पनि गइराख्नुहुन्छ, नेपाली वस्तुलाई चाहिँ कसरी रुचाइन्छ, कस्तो नजरले हेरिन्छ त? अब जस्तै अब एक्सपोर्ट त अब क्वालिटीकै वस्तु मात्रै एक्सपोर्ट गर्न सकिन्छ होइन। नेपालमा चाहिँ खाद्यान्नको हिसाबमा चाहिँ चिया, कफी अनि यो एसेन्सियल ओइल त्यो युज गर्नेमा त्यस्तो भयो। अनि अर्को ह्यान्डिक्राफ्टहरूको पनि राम्रो मार्केट छ, यहाँको हाम्रो वस्तुहरूलाई एकदमै मन पराउनुहुन्छ। एग्रो प्रोडक्टहरूलाई त झन् हाई हिमालयको प्रोडक्ट, अनि त्यहाँदेखि चाहिँ यसमा चाहिँ एकदमै वातावरणै त्यहाँको राम्रो, माथि अर्ग्यानिक छ भन्ने चाहिँ उहाँहरूले सोच्नु भएको हुन्छ कि। त्यसले गर्दाखेरि नेपाल भनेर देश नजाने पनि माउन्ट एभरेस्टको भनेर हाम्रो चाहिँ फेयरहरूमा हामी त्यो माउन्ट एभरेस्टको पिक्चर राख्छौँ। यो चाहिँ हाई हिमालय माउन्ट एभरेस्ट भन्नुहुन्छ कसैले, कसैले आएर चाहिँ हाई हिमालयको प्रोडक्ट हो, यसमा चाहिँ त्यहाँको चाहिँ सेन्स हामीले अनुभव गर्न पाउँछौँ भनेर पनि नेपालको उत्पादनलाई चाहिँ एकदमै राम्रो मान्नुहुन्छ। तीमाथि अहिले हाम्रो चियाको कुरा गर्ने हो भने त दार्जिलिङ टीको हाराहारीमा त्यही क्वालिटीमा हाम्रो नेपाल टी छ। नेपाल टी त अझ राम्रो छ, किनभने दार्जिलिङको त्यो चियाको बुटाहरू बुझ्दै बुढो हुँदै गयो होइन। अब हाम्रो नेपालको चाहिँ भर्खर यङ बुसेसहरू छ, त्यसले गर्दाखेरि त्यहाँको ग्रिन लिफ पनि आफैमा एकदमै क्वालिटी र राम्रो आउँछ। त्यसले गर्दाखेरि हाम्रो क्वालिटी उत्पादन हुन्छ।
राम्रो छ नेपाली उत्पादनहरू हामीले क्वालिटी दिन सक्यौँ भने। तर त्यो सँगसँगै अब त्यसमा चाहिँ अर्गानिक सर्टिफिकेसनका कुरा हुन्छन्, एग्रो प्रोडक्टमा ल्याबको कुरा हुन्छन्, त्यो चाहिँ यहाँ नेपालमा हामी गर्न सकिराखेको छैनौँ। इन्टरनेसनल सर्टिफिकेटहरू पनि बाहिरको विदेशीहरू आएर यहाँ इन्स्पेक्सन गर्ने, सर्टिफिकेसनहरू दिने, नेपालमा सर्टिफाई गरेको प्रोडक्टहरू इन्टरनेसनलमा नमान्ने कारणले गर्दाखेरि चाहिँ खर्चिलो पनि हुन्छ, महँगो पनि हुन्छ, अनि धेरैले चाहँदै पनि एक्सपोर्ट गर्न सकिराख्नु भएको अवस्था छैन। यसमा चाहिँ अब यस्ता ठुल्ठुला र राम्रा काममा त सरकारको सहयोग त हुनैपर्छ। हजुर, अब उद्यमशीलता विकासको लागि चाहिँ अब कस्तो किसिमको कार्यहरूको आवश्यक पर्छ? अब पहिला त उद्यमशीलता विकासको लागि त पहिला चाहिँ उद्यमी आफैमा पनि होइन म के गर्छु र के गर्न चाहन्छु भोलिका दिनमा भनेर हामी नै आफै जो उद्यमी हो उसले पनि एउटा कन्फिडेन्स साथ लगनशील भएर ऊ चाहिँ एउटा जागरुक हुन त एकदमै जरुरी छ। कसैलाई देखेर चाहिँ यो व्यवसाय गर्छु भन्दाखेरि भोलि त्यो सफल नहुन पनि सक्छ। त्यसले गर्दाखेरि अब त्यो व्यवसाय चाहिँ गर्न पनि पर्छ, राम्रो पनि छ। त्यो सँगसँगै अब सरकारले चाहिँ त्यस्ता एसएमइजहरूको लागि उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने खालका नीति नियमहरू र त्यसमा सपोर्ट गर्ने खालको कार्यक्रमहरू चाहिँ ल्याएर सहज गरिदिनु भएन भने चाहिँ गाह्रो छ। तर त्यो सँगसँगै एकअर्काको परिपूरक हामीले गर्नुपर्छ भनेर हामीले हेऱ्यौँ भने चाहिँ आजको दिनमा उद्योग व्यवसायलाई चाहिँ अगाडि बढाउन सकिन्छ, सफल भएर जान पनि सकिन्छ। यसमा चाहिँ थुप्रै दाजुभाइ दिदीबहिनीहरू इन्भल्भ भएर जुन कतार यो दुबई गएर चाहिँ आफ्नो परिश्रमहरू चाहिँ त्यसरी गरिराख्नु भएको छ, दुःख पाइराख्नु भएको छ, त्यस्तो दुःख पाउने वातावरण चाहिँ नभइकन आफ्नै देशमा चाहिँ यो खेतबारीहरू बाँझो छ, त्यसमा हामी उत्पादनमूलक कृषिमा फोकस गरेर प्रोग्रामहरू ल्यायौँ भने चाहिँ हामी यही नेपालमा केही गरेर अगाडि बढ्न सक्छौँ। हजुर, हामीले हेर्दाखेरि सहरी क्षेत्रका महिलाहरू जो उद्यमतर्फ आकर्षित हुनुहुन्छ उहाँहरू इस्टाब्लिस पनि भइसक्नु भएको छ। ग्रामीण भेगका महिलाहरू तपाईँ एउटा पदमा पनि हुनुहुन्छ होइन, तपाईँले हेर्दाखेरि उहाँहरूको जीवनशैली कतिको फेरिएको छ त यो उद्यमशीलताबाट? ग्रामीण क्षेत्रको? हजुर, ग्रामीण क्षेत्रको उहाँहरू सफल हुनुभएको थुप्रै हुनुहुन्छ। अब तर लामो समयसम्म त्यसैमा लाग्नु भएको छ, कति चुनौतीहरू पार गर्दै जो सफल हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो परिवारको चाहिँ सपोर्ट भएको छ कि सहयोग भएको छ। आफू एक्लैले चाहिँ सफल गर्न सकिराख्नु भएको छैन, तर उसलाई समाजको सपोर्ट अनि हाम्रो हेर्ने नजर गर्छ भनेर एउटा मान्छेले एप्रिसिएसन त चाहिन्छ नि। एप्रिसिएट गर्यो भने हुन्छ भनेर एउटा बल दियो भने चाहिँ त्यस्ता गाउँका उत्पादन भएका कति महिला उद्यमीहरू यो उत्कृष्ट महिला उद्यमी अवार्डको सिलसिलामा हामीले भेट्यौँ होइन। त्यसले गर्दाखेरि दुर्गम जिल्लाको महिलाहरू पनि सफल हुनुभएको छ। पक्कै पनि जसरी यहाँ सहज तरिकामा चाहिँ सदरमुकामको उद्यमी व्यवसायीहरूले गर्नुभएको छ त्यस्तो अवसर त प्राप्त गर्नुभएको छैन, तर पनि उहाँहरू सफल हुनुहुन्छ। उहाँहरूलाई सपोर्ट भयो भने गाउँको महिला उद्यमी पनि एकदम अगाडि बढ्न सक्नुहुन्छ। उहाँहरूमा कन्फिडेन्ट छ क्या। हजुर हजुर। अनि अब सरकारले चाहिँ अहिले बजेट पनि ल्यायो होइन, यस बजेटबारे चाहिँ यहाँ के भन्नुहुन्छ? मलाई त यसपालिको सरकारको बजेटको चाहिँ इम्प्लिमेन्टेसन हुन्छ भन्ने मैले त विश्वास गरेको छैन होइन। किनभने यो चाहिँ पपुलारिटीको लागि अब अहिले चाहिँ हिजो पनि समाचारमा सुन्दै थिएँ 18 चोटि त मन्त्रीमण्डल चेन्ज भएको गभर्मेन्टबाट के आश गर्नु भन्ने कुरो सबैको आइराख्दा मलाई पनि कहिले त्यही लाग्छ होइन। त्यसले गर्दाखेरि मन्त्रालयहरूमा कुरा गर्दै जाँदा पनि त्यहाँ कसले के गर्ने भन्ने पनि अनभिज्ञता जस्तो पनि देखिन्छ होइन। कृषिमा भएको कारणले गर्दाखेरि चाहिँ म कृषि मन्त्रालय धाइरहेको पनि छु, अर्ग्यानिकमा यो गर्नु पर्यो उ गर्नु पर्यो भने त्यहाँ पनि एकदम अन्यलको अवस्था चाहिँ मैले पाएँ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको सरकार चाहिँ यो चुनावी नारा जस्तो अनि भोलि चाहिँ पपुलारिटीको लागि, तर उहाँले जति प्रोग्रामहरू लिएर आउनुभयो त्यो इम्प्लिमेन्टेसन गरेर लागू गर्यो भने त पक्कै पनि सफल सरकार भनौँला होइन। तर अहिलेको यस्तो तरिका हेर्दाखेरि यो प्रोग्राम सफल हुने खालको जस्तो चाहिँ मलाई लागेको छैन। मैले एउटा समाचार सुन्दै गर्दाखेरि मलाई के लाग्यो भने उहाँहरूले चाहिँ यो चाहिँ जुन 20% चाहिँ हाम्रो अहिले कोभिड भएर घरमा बसिरहेकोलाई चाहिँ त्यो खाद्य संस्थानबाट छुट दिएको भनेर बजेट भाषणमा भन्नुभयो। अर्को दिनै रेडियोबाट मैले सुन्दै थिएँ त्यहाँ गर्दाखेरि
त्यो जुन खाद्य संस्थानको मान्छेलाई थाहा छैन, मन्त्रालयबाट त्यो चिठी आउनुपर्ने मन्त्रालयको मान्छेलाई नै थाहा छैन भन्ने पनि सुन्यो होइन। त्यो भएपछि उहाँहरूको संयन्त्र नै त्यो सहजीकरणै नभइकन बोलिरहेको भन्ने त हामीले त जज गर्न सक्छौँ नि। त्यसले गर्दाखेरि त्यस्तो नहोस्। अहिले जति पनि यो स्टार्टअपहरूको लागि ल्याएको प्रोग्रामहरू छ 25 लाख दिने भनेर होइन, यस्ता प्रोग्रामहरू लागू हुन्। अब उहाँहरूले चाहिँ काम गर्ने वातावरण मिलोस्। अब कतिजना चाहिँ पढे लेखेर फिनान्सियल कम भएको कारणले आर्थिक अवस्था चाहिँ इन्भेस्ट गर्न नसकेको कारणले पनि चुप्प लागेर बस्नु परेको छ। यस्ता कुराहरूमा चाहिँ सरकारले सपोर्ट गर्नुपर्छ। तर यो बजेटको चाहिँ यसपालिको बजेट चाहिँ अब लास्ट इयरकै बजेटमा हामीले त्यति खामै गर्न सकेनौँ भने यसपालिको बजेटमा पनि त्यति उपलब्धिमूलक होला जस्तो चाहिँ मैले अनुभव गरेको छैन। हजुर, अब चाहिँ लास्टमा महिला उद्यम गर्न चाहने होइन, तर पनि परिवारको काम, परिवारको मायाको मोहले चाहिँ अलिकति पछाडि परिराख्नु भएको महिला दिदीबहिनीहरूको लागि चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? अब त्यस्तो महिला दिदीबहिनीहरूलाई चाहिँ अब हामी पनि विभिन्न सङ्घ संस्थाबाट सरकारसँग पहल गर्ने काम गरिरहेछौँ। हामी छोड्दैनौँ यो पहल गर्नको लागि होइन, निरन्तरता काम नभएसम्म हामी गरिराख्छौँ। त्यसले गर्दा यहाँहरू चाहिँ निरुत्साहित नभइकन अहिले अवसर छ। अब हुँदै नहुनुभन्दा केही काम सरकारले पनि गरेको छ। यहाँहरूले हामी पनि हाम्रो लेभलबाट हाम्रो विभिन्न एसोसिएसनबाट म नेपाल घर तथा साना उद्योग महासङ्घको महिला समितिको महासचिवको पनि हैसियतले हाम्रो जिल्लामा सबै च्याप्टरहरू छ होइन। 77वटा जिल्लामा छ, महिलाको पनि 63 जिल्लामा च्याप्टर छ। त्यहाँको दिदीबहिनीहरूलाई पनि के समस्या परेको छ, के गर्न चाहनुहुन्छ अगाडि बढाउनको लागि चाहिँ महासङ्घमा पनि सम्पर्क गर्नुहोस्। हाम्रो जिल्लामा पनि छ, त्यो मार्फत पनि हामी सहयोग गर्न चाहन्छौँ भन्ने पनि अवसर छ। तपाईँहरूका समस्याहरू हामीलाई पनि भन्नुहोस्। सकेसम्म हामी सरकारसँग चाहिँ अगाडि बढेर ती समाधान गर्नेहरूमा चाहिँ हामी निरन्तरता पहल गरिराख्नेछौँ। निरुत्साहित भएर अब केही हुँदैन भन्ने कुरातिर नलगिकन आफू चाहिँ एउटा के गर्ने हो त्यो एउटा आत्मविश्वास लिएर, जस्तै अब यो व्यवसाय भन्ने चाहिँ तुरुन्तै त अब यो महिनाको अन्तिममा चाहिँ अब मेरो यति पैसा आउँछ अनि म चाहिँ यो गर्छु भने प्लान गरेर जसरी जागिर खाएकोले गर्छ त्यस्तो गर्न सकिन्न होइन। कहिले हुन्छ कहिले हुन्न। एटलिस्ट तपाईँले सुरु गरेको 3 देखि 5 वर्षसम्ममा चाहिँ म यहाँलाई यो बिजनेसलाई यहाँबाट यहाँ पुर्याउँछु भन्ने एउटा सोचका साथ अगाडि बढ्नुहोस्। यसमा थुप्रो अवसरहरू छ। महिला उद्यमी भएर अगाडि बढ्नुपर्छ भन्न पनि चाहन्छु। हस्, यहाँलाई समयको लागि धन्यवाद। धन्यवाद। टेलिभिजनमा बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी एबिसी विशेषमा रहेर आज हामीले महिला उद्यमीका लागि मुलुकमा के कस्ता कार्यहरू हुँदै आएका छन् तथा सरकारले गरेका कार्यहरू कहाँसम्म पुगेका छन्, लक्षित वर्गसम्म पुगेका छन् कि छैनन् लगायत चुनौती र अवसरका विषयमा पनि तपाईहरूलाई जानकारी दिएका छौँ। हामी फेरि नयाँ प्रसङ्गसहित कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला एबिसी टेलिभिजन। नमस्ते।